बाबा आमाकै कोखबाट जन्मेर आज यो ठाउँसम्म छु। बाबा आमालाई त एकदम धेरै मिस गरेको छु मैले आज जन्मदिनको दिनमा। आमासँग त दिम्सा कुरा भएको थियो, आज मेरो जन्मदिन थाहा छ थाहा छैन भनेको। हो मैले एलिन मेरो भन्दा नि नानीको थाहा छ कि आमालाई, अनि आज नानीको नि जन्मदिन हो भन्नुभएको थियो, अनि मेरो नि त हो नि भनेको। ए अन्त नि एकै दिनमा जन्मिया हो नि भन्नुभएको थियो, कुरा भएको थियो। यो जन्मदिन भनेको विशेष त मातापितालाई सम्झने दिन, अनि छरछिमेक साथीभाइलाई सम्झने दिन हो, आफू जन्मिएको माटोलाई सम्झने दिन हो। त्यो गाउँमा मकै भुटेर खाएको छोरो होइन, खोले पकाएर खाएको छोरो, आज केकमासम्म आइपुगेको छ होइन, चलन चल्तीले गर्दा। मेन त मलाई धेरै माया लाग्ने आमाको हो होइन, मेरो आमा नि एकदमै दुःख सुख भोग्न सक्ने सिधा हुनुहुन्छ। मेरो आमा धेरै एकदम लाठी हुनुहुन्छ कि, दुःख सुख भोगेरै अब छोराछोरीको लागि भनेर अब आमा आमा बनिदिनु भएको छ होइन। आमाको त एकदमै धेरै माया लाग्छ, बाबाको पनि माया लाग्छ, माया नलाग्ने त होइन। अझ धेरै मलाई चाहिँ आमा भनेपछि छुट्टै हुन्छ कि, धेरै माया लाग्छ। अब दुःख पर्दाखेरि अब मेन त पहिले आमालाई नै सम्झिन्छ नि, आमालाई सम्झेर रुने अब हाँस्ने त्यो अब त्यो प्रक्रिया भइरहन्छ। घरमा जाँदा आमा नहुने हो भने त्यो घरमा बस्नु एकदम खल्लो लाग्छ। अब आमालाई त धेरै मिस गरेको हुन्छु, आमाले पकाएर खाना दिएर खानु पाए हुन्थ्यो भनिन्छ नि त, त्यो परिस्थिति छैन। अब हामी एउटा कर्मथलो बनाएर काठमाडौँमा छौँ, गाउँमा हुनुहुन्छ आमाहरू। अनि छोरीलाई ह्याप्पी बर्थडे टु यु छोरी भनेको सेम टु यु मम्मी भनेको थियो हाम्रो, त्यो अब थ्याङ्क यू चलेन नि त, सेम टु यु चल्छ। अब सँगै जन्मेको एकै दिन भएर नि, आमा छोरी एकै दिन जन्मेको, तर हामी सँगै मनाउन पाएन। नानी चाहिँ अहिले बहिनीको घरमा बुटोलमै केक काटेरै मनाएको छ, बहिनीले मनाइदिएछ। म आज यसरी दाइहरूसँगै मनाउन पाएको छु, एकदम खुसी छु म। यसपालि आमाहरूलाई टुर गराउने आमाहरूलाई, किनकि मेरो दुईवटा आमा हुनुहुन्छ, दुईवटा आमाको भाग्यमानी छोरा हो म, जेठो छोरा होइन, त्यस कारणले टुर गराउने विचार म छु। हेरौँ अब छिटै जान्छु कि, वर्षैपछि भन्दाखेरि म कता कता आफै बुढो भएको जस्तो। हाम्रो भाग्य बनो साई साथीको सगरमाथ भन्दानी माथिको बात सैले इमानदारी हुँदैन कहिल्यै घात लागोस् मलाई दाजुको आशीर्वाद बतासाइले आज सम्मान छौदैको काखमा कहिले आँसु नझारे आँखामा बतासाइले अघि बन्न हजुरको हात पाए हिम्मत आउँछ दाजुको साथ पाए बतासाइले अम तिम्रो दुधको भारले नसर पोस आँसुको धाराले रुँद रुँदै हिजो आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो भनी मलाई गरिब के छोरी गरिब के छोरी गयौ मेरो यो चोख मन छोरी सधैँ मेरो दुख्यो दिलको घाउ झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी विशेषतः आज लाउरे दोरी घरमा आइपुगेका छौँ। पछिल्लो समय नेपाली लोकदोरी क्षेत्रमा भर्खरै मात्र बजारमा सर्वतत्र भएको गीत सालको पात उडायो बतासैले लगायत थुप्रै दर्जनौ गीतका चर्चित गायिका सँगसँगै नेपाली लोकदोरी क्षेत्रका अत्यन्तै लोकप्रिय गायिका अमृता नेपालीको जन्मदिन विशेष कार्यक्रममा शुभकामना दिन आइपुगेका छौँ। र सँगसँगै पछिल्लो नेपाली लोकदोरी क्षेत्रमा सर्वतत्र सबैको
आँखामा राख्दा पनि नबुझाउने, अझ भन्नुपर्दा लोकस्वर सम्राट सबैका सर्वप्रिय गायक आदरणीय राजु परियार दाई हुनुहुन्छ र अमृता दिदी सम्भव पहिलोचोटि एकैचोटि हामीले यहाँहरूसँग कुराकानी एउटा अवसर पाएका छौँ। आजको भिडियो अलि विशेष हुनेछ, यो भिडियोलाई अन्तिम समय हेरेर यहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला भन्दै अब लाग्छौँ कुराकानीतर्फ। स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? हजुर एकदम ठिक छु। दिदीलाई सर्वप्रथम त जन्मदिनको हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद भाइ। आज जन्मदिन दिदी, आजको दिन कस्तो रह्यो? एक वर्ष बुढी भयो, अब रमाइलो यो एक वर्ष बुढी भएको उपलक्ष्यमा हाम्रो यो लाउरे रोदी घरले मलाई यत्रो ह्याप्पी बर्थडे विस गरिदिनु भएको छ। एकदम रमाइलो लाग्छ। हाम्रो सबै कलाकार मेरो आदरणीय दाई स्वर सम्राट राजु परियार दाईसँग यो पहिलोचोटि मनाउन पाएँ, म यति धेरै खुसी छु दाईसँगै मनाउन पाउँदा। आज पहिलोचोटि राजु परियार दाईको हातबाट केक खाएर जन्मदिन मनाउनु भयो? हजुर, दाईको हातबाट केक खाएर जन्मदिन मनायो, एकदम खुसी लागेको छ। दाईलाई फेरि पनि अर्को बधाई छ। हाम्रो युट्युब ट्रेनिङको आधारले हेऱ्यो भने दाइले गएको धेरै, अहिले युट्युब ट्रेनिङको दोस्रो नम्बरमा छ। दाइलाई धेरै धेरै बधाई छ। धन्यवाद। मेरो कर्म, हामी सबैको कर्म भनौँ, अगाडि दर्शक महानुभावहरूको माया, सारङ्गी संसारबाट आएको दोरी, अहिले ट्रेनिङ दुईमा छ, एकमा आउन लागिरहेछ, अब केही समयपछि आउला। दाई थोरै ग्याप पनि हुनुभएको थियो लाइभ दोरीमा, सम्भवतः दाई किन ग्याप हुनुभयो भनेर धेरै दर्शक श्रोताले प्रश्न गरिरहनु भएको थियो। तर यस्तो हुन्छ, कस्तो हुन्छ भने कहिले कहीँ समय अभाव हुन्छ, अब कहिले लाइभ कहिले रेकर्डिङ, कहिले लाइभ कहिले रेकर्डिङ, त्यो क्रम चल्ने कुरा हो। अब दो लाइभ भन्ने कुरा नयाँ भाइ बहिनीहरू आइराख्नु भएको छ, खुसी लागेको छ, त्यस कारणले पनि अब पुरानो धार त छँदैछ नि आफ्नो रेकर्डिङ त, त्यो गर्दा पनि अब बजारमा जस्तो पनि गीतहरू आइरहेको अवस्थामा सबै राम्रै छन् भन्न सकिन्न होइन, त्यस कारणले अलिक चुज गरेर अब गाउनुपर्ने हुन्छ, दर्शक श्रोताहरूलाई विशेष किसिमको गीतहरू दिनुपर्ने हुन्छ लाइभबाट पनि भन्ने सोचको साथ अब अगाडि बढ्दैछौँ। हेरौँ अब लाइभ रेकर्डिङ दुइटैबाट दाई जोडिसकेपछि केही न केही विशेष त भइहाल्छ, तपाईँको दर्शक श्रोताहरूले केही न केही प्रतीक्षा त गरिहाल्नुहुन्छ। त्यही त नि, हामी जोडिएपछि म भन्ने शब्द चाहिँ अलिकति त्यति राम्रो लाग्दैन मलाई। मैले मात्रै गर्ने सबै कर्म होइन, हामीले गर्ने कर्म होइन, हामीले सबैले मिलेर गर्ने कर्म हो, त्यस कारणले सबैको उत्तिकै हात हुन्छ, त्यो मध्येको राजबीर पनि एउटा सदस्यको रूपमा एकदम एकदम। आज अमृता दिदीको जन्मदिन होइन दिदी, पछिल्लो समय निकै व्यस्त गायिकाको रूपमा स्थापित भइसक्नु भएको छ, आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ। दाईले चाहिँ दिदीलाई जन्मदिनमा के गिफ्ट दिनुभयो त? मेरो मनभरिको आशीर्वाद छ बहिनीलाई, आज बहिनीको मात्र नभइकन भान्जीको पनि जन्मदिन भइरहेछ होइन, कस्तो समय आमा छोरीको एकै दिनमा परेको छ। मेरो धेरै राम्रो, आमा छोरी एकै दिन जन्मेको, तर हामी सँगै मनाउन पाएन, नानी चाहिँ अहिले बहिनीको घरमा बुटोलमै केक काटेरै मनाएको छ, बहिनीले मनाइदिएछ, म आज यसरी दाइहरूसँगै मनाउन पाएछु, एकदम खुसी छु म। खुसियाली छेडमा होइन, आज छोरीको जन्मदिन दिदी, छोरीसँगै नहुँदाखेरि कता कता मनमा खल्लो खल्लो त महसुस भइरहेको होला नि त? त्यो त अब सँगै हुन पाए हुन्थ्यो भन्ने त हुन्छ, अब यति बेला ठ्याक्कै कलेज इक्जाम सकिएर अब आफन्तहरू भेट्न जान्छु भन्ने कुरा भयो, अनि बहिनीहरूले नि हामीले मनाइदिन्छौँ एक यसपालि पठाइदिनु भन्नुभयो, अनि म आमा र छामा एउटै त हो, छामाको साथमा छ, खासै त्यस्तो फरक पर्दैन। आमा भाषा त हुँदैन नि त छामाको, आमा भनेको त आमै हो। पोहोर साल मैले भव्य मनाइदिएको हो नानीको जन्मदिन, अहिले अब आमा छामाको साथमा छ, ठिकै छ। दाई अब दाई भइसकेपछि धेरै दर्शक श्रोताहरूले दाईको गीत त सुन्न चाहनुहुन्छ, तैपनि आज जन्मदिन विशेषमा छौँ दाई। कलाकार भनेको यस्तो हो कि समाजमा जे घटना घट्यो त्यसलाई गीत मार्फत छर्लङ्ग एउटा ऐना जस्तो बनाइदिनुहुन्छ होइन, अब यो गीतबाटै शुभकामना दिउँ न दाई आज दिदीलाई। मैले त मनबाट दिने बानी गरिरहेको छु होइन, आशीर्वाद चाहिँ ठ्याक्कै भन्दाखेरिमा के भनौँ बहिनीलाई, अब गीत भाका चाहिँ कसरी चुज गर्ने होइन, अलि रमाइलो खालको कुनै भाका छ भने बहिनी भन्नुहोस्। ए सालको बात त मेरै गीत गाउँ न दाइ। हजुर राम्रो भाग्य बनो साई साथीको सगरमाथा भन्दानी माथिको बतासैले, बनो साई साथीको सगरमाथा भन्दानी माथिको बतासैले, सालको पात उडायो बतासैले, मेरो मन छोडायो
त्यसैले इमानदारी हुँदैन कहिल्यै घात लागोस् मलाई दाजुको आशीर्वाद बतासैले हुँदैन कहिल्यै घात लागोस् मलाई दाजुको आशीर्वाद बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो तसैले मेरो मन चुडायो तसैले दाइको मुखमा फुरिसकेको शब्द के भनौँ के भनौँ होइन आजसम्म छौदैको काखमा कहिले आँसु नझरे आँखामा बतासैले छेउदैको काखमा कहिले आँसु नझरे आँखामा बतासैले सालको पात उडायो बतासैले मेरो मन छुडायो बतासैले ए अघि बन्न हजुरको हात पाए हिम्मत आउँछ दाजुको साथ पाए बतासैले बन्नलाई हात पाए हिम्मत आउँछ दाजुको साथ पाए बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले ए मेरो मन चुडायो बतासैले धन्यवाद कति मिठो गीत पछिल्लो समय सर्वाधिक रुचाइएको यतातिर त सालको बाद भनेपछि सालको बाद त्यतिको धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत होइन दाइले गाउँदा त अझ कति मिठो सुनिने हो कति मिठो सुनिने हो राम्रो छ आफैमा राम्रो छ यो गीतको सर्जकलाई मेरो विशेष मान दाइको सर्जक रमेश परियार भाइ धेरै राम्रो सर्जक अझै प्रगतिको कामना गर्छु म रमेश भाइको उहाँको समयको सालको बाद दुईको पनि तयारी भइरहेछ केही समय पछाडि आउँछ होला सँगै मैले गीत रेकर्ड दाइले नै भोकल हालिसक्नु भयो दुईको हालिसक्नु भएको छ अब तिज पछाडि नै आउँछ त्यो गीत पनि राजु दाईको पनि अब जन्मदिन नजिकै नजिकै छ सम्भवतः असार 15 भनेर धेरैजनालाई थाहा पनि छ पुरो परार दाईको जन्मदिनमा जहिले पनि मिडियासँग अन्तर्क्रिया कार्यक्रम त भइहाल्छ दाई यो पालिको जन्मदिनको तयारी के छ दाईको चाहिँ हेरौँ म त 5-5 वर्षमा मनाउने विचार गरेका थिएँ होइन 35, 40, 45, 50, 55 त्यसरी कि किनकि वर्षेपछि मनाउँदाखेरिमा कता कता आफै बुढो भएको जस्तो होइन जस दर्शक श्रोताहरूको मायाले यहाँसम्म छु तपाईँहरूको आशीर्वाद लगाइराखेको छ म आफै बुढो भए तापनि भौतिक रूपमा मेरो शरीर बुढो भए तापनि यहाँहरूको आशीर्वाद जहिले पनि तन्निरी भइरहेको छ म त्यो अपेक्षा गरेको छु जहिले पनि 16 वर्ष दाइको होइन त्यो भन्दा पनि यहाँहरूको आशीर्वाद नै हो किनकि त्यो नै लागेर मलाई समय बाँचिरहेको छु हेर म यो जन्मदिन भनेको विशेष त मातापितालाई सम्झने दिन अनि छर छिमेक साथीभाइलाई सम्झने दिन हो आफू जन्मिएको माटोलाई सम्झने दिन हो त्यो सम्भवतः दाइले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो अलि अगाडि मेरो जन्मदिन यो पालि अलि विशेष हुँदैछ म आमासँग मनाउँदैछु भन्दै हुनुहुन्थ्यो सबै भर जाने कोसिस गरिरहेको छु जतिसुकै काम हापेर भए पनि यसपालि आमा बुवालाई हेरौँ त्यो पछिको योजना हो भोलि भनी शब्दको ग्यारेन्टी हुन्न तर पनि यसपालि आमाहरूलाई टुर गराउने आमाहरूलाई किनकि मेरो दुईवटा आमा हुनुहुन्छ दुईवटा आमाको भाग्यमानी छोरा हो म जेठो छोरा होइन त्यस कारणले टुर गराउने विचार म छु हेरौँ अब छिटै जान्छु कि दाइ आमाहरूको मात्रै भाग्यमानी छैन छोरा होइन कि सारा नेपालीहरूको भाग्यमानी छोरा हो अब सारा दर्शक श्रोताहरूले त्यो किसिमको दाइलाई माया दिइरहनु भएको छ आशीर्वाद है मेरो लागि सम्पूर्ण जति पनि आमा बुवाहरू हुनुहुन्छ देशभित्र देश बाहिर उहाँहरूको आशीर्वाद हो त्यस कारणले जन्मने आमा जन्मदिने आमा आएको भए नि मेरो लागि सबै आमाहरू हुनुहुन्छ दाइको जन्मदिन यो पालि आमासँग विशेष तरिकाले रहन्छ सम्भवतः पहिलोचोटि पनि होला दाई सम्भवतः हो किनकि दाईको जन्मदिनमा हामीले आमालाई अहिलेसम्म देख्न पाएको छैनौँ सम्भवतः दाई जन्म घरमै मनाउनुहुन्छ कि पोखरातिर के छ दाई प्लान आमा बुवालाई भ्रमण गराउने विचार हो हेरौँ अब त्यो योजना कहाँसम्म बर्खाको समय छ फेरि समयले साथमा दिन पनि त सक्छ नि
अब यता आउँदाखेरि म चाहिँ मिडियाकर्मी साथीहरू दुःख पाउनुहुन्छ है यसपालि चाहिँ गाउँमा मकै भुटेर खाएको छोरो होइन खुले पकाएर खाएको छोरो आज केक मसम्म आइपुगेको छ होइन चलन चल्तीले गर्दा हेरौँ समय परिवर्तनशील छ है परिवर्तन भइरहेछ अब त्यही त नि कसरी मनाउने हो अब हेरौँ अहिले त आमाहरूको बारेमा पनि थुप्रो गीतहरू गाउनु भएको छ मेला महोत्सवमा होस् अथवा कुनै कार्यक्रममा होस् आमाहरूको गीत गाएर पनि दाइले धेरै आमाहरूलाई भावुक बनाउनु भएको छ किनकि त कथावस्तुसँग मिल्न जान्छ दाइ यति बेला आमाको यादमा कुनै एउटा मिठो गीत सुनौँ भने छुट्यौँ प्रसाद लामी छैन भाइलाई फेरि पनि सलाम गर्दै आमा तिम्रो दुधको भाराले नसर पोस आँसुको धाराले रुँद रुँदै हिजो आमा आमा हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो ओके थ्याङ्क यू दाइ तपाईँको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद छ लाउरे रोजीघरसम्म आएर तपाईँहरूले दुःख पाउनुभयो मेरो विशेष त मेरो बहिनीको लागि आइदिनु भयो तपाईँहरूप्रति एकदम आभारी छु र यो हाम्रो संसार मिडियालाई विशेष विशेष धन्यवाद तपाईँहरूको जहिले पनि प्रगति होस् म तपाईँहरूको सम्पूर्णको शुभचिन्तक गरिरहन पाऊँ यही मेरो अपेक्षा छ ओके थ्याङ्क यू दाइ धन्यवाद जस्तो दिदी आज दोरी साँझमा एउटा रमाइलोको साथ धेरै कलाकार साथीहरूको साथमा यसरी भव्य रूपमा जन्मदिन मनाइरहँदाखेरि जस्तो बुवा आमाको यादहरू आउने अथवा बुवा आमालाई सम्झिने कति सम्झिनु भएको छ यो खुसियाली क्षणमा त्यो त अवश्य अब बाबा आमाकै कोखबाट जन्मेर आज यो ठाउँसम्म छु बाबा आमालाई त एकदम धेरै मिस गरेको छु मैले आज जन्मदिनको दिनमा आमासँग त दिम्सा कुरा भएको थियो आज मेरो जन्मदिन थाहा छ थाहा छैन भनेको अँ हो मैले मेरो भन्दा नि नानीको थाहा छ कि आमालाई अनि आज नानीको नि जन्मदिन हो भन्नुभएको थियो अनि मेरो नि त हो नि भनेको ए अँ त निकै दिनमा जन्मिया हो नि भन्नुभएको थियो कुरा भएको थियो तपाईँहरू कति भाग्य माने कि आमा छोरीको जन्मदिन एकै दिन पर्ने यो सम्भव धेरैको हुँदैन नि कोही कोहीको कतै कतै हुन्छ तपाईँ चाहिँ भाग्यमानी पर्नुहुन्छ छोरीलाई ह्याप्पी बर्थडे टु यु छोरी भनेको सेम टु यु मम्मी भनेको थियो हाम्रो त्यो अब थ्याङ्क यू चलेन नि त सेम टु यु चल्छ अब सँगै जन्मेको एकै दिन भएर नि यस्तो आमासँग आज कुराकानी भयो दिदीको होइन तैपनि यो जन्मदिनमा आमालाई पनि सँगै लिएर मनाउन पाएको भए आमाको साथमा यो रमाइलो साँडफेर गर्न पाएको भए त्यस्तो सोच्नु भयो नि दिदी कतै त्यो त आमा एक महिना अगाडि यहीँ काठमाडौँमै हुनुहुन्थ्यो मसँगै अहिले अब बुढाबुढी मान्छे धेरै यता बजारतिर बस्न नसक्ने म घरमै लिएर छोडेर आएको आमालाई मनाउन पाए हुन्थ्यो बाबा आमासँगै भन्ने त हुन्छ अब त्यो संयोग फेरि फेरि जुट्यो भने मनाउन सकिन्छ संयोग त कुनै दिन मिल्ला तैपनि दिदीले यति धेरै सफलता पाइरहँदाखेरि सर्वतत्र दिदीको चर्चा परिचर्चा भइरहँदाखेरि होइन आफ्नो जन्मदिन बुवा आमालाई त अवश्य पनि मिस गरिन्छ दिदी कहिलेकाहीँ अलिकति कामको धेरै थकान भएर जाँदाखेरि तब कहिलेकाहीँ पिर पर्दाखेरि आमाको याद चाहिँ कति आउँछ दिदी आमाको त मेन त मलाई धेरै माया लाग्ने आमाको हो होइन मेरो आमा नि एकदमै दुःख सुख भोग्न सक्ने सिधा हुनुहुन्छ मेरो आमा धेरै एकदम लाठी हुनुहुन्छ कि दुःख सुख भोगेरै अब छोराछोरीको लागि भनेर अब आमा बनिदिनु भएको छ होइन आमाको त एकदमै धेरै माया लाग्छ बाबाको पनि माया लाग्छ माया नलाग्ने त होइन अझ धेरै मलाई चाहिँ आमा भनेपछि छुट्टै हुन्छ कि धेरै माया लाग्छ जस्तो आमाको यादमा अथवा आमाको सम्झनामा होइन कहिलेकाहीँ आमाको महसुस खड्किरहन्छ नि त आफूले केही गरिरहँदाखेरि दुःख पर्दाखेरि होस् अथवा सुख पर्दाखेरि होस् हरेक कुरामा आफ्नो खुसी भने नि दुःख साट्ने भने पनि आमा नै हो दिदी जस्तो आमाको सम्झनामा अथवा आमालाई सम्झेर रोएका पलहरू रातहरू दिदीसँग छन् कि छैनन् छन् नि अब दुःख पर्दाखेरि अब मेन त पहिले आमालाई नै सम्झिन्छ नि आमालाई सम्झेर रुने अब हाँस्ने त्यो अब त्यो प्रक्रिया भइरहन्छ अब हरेक दुःख सुखमा सम्झिने नै आमालाई खुसी हुँदा खुसी साट्ने नि आमासँग हो दुःख पऱ्यो भनेर दुःख साट्ने नि मेन पहिला त आमासँग हो जस्तो कहिलेकाहीँ अब दोरीबाट होइन अबेरसम्म काम गरेर गइन्छ कहिलेकाहीँ खाना खाइँदैन कहिलेकाहीँ भोक लाग्छ होइन छुट्टी आमाले पकाएर दिएको खाना खान पाए हुन्थ्यो अथवा आमासँगै रहन पाए हुन्थ्यो भनेर यस्ता सम्झनाहरू आउँछ कि आउँदैन दिदीलाई
आउँछ नि अब घरमा जाँदा आमा नहुने हो भने त्यो घरमा बस्नु एकदम खल्लो लाग्छ। अब आमालाई त धेरै मिस गरेको हुन्छु। आमाले पकाएर खाना दिएर खानु पाए हुन्थ्यो भनिन्छ नि त, त्यो परिस्थिति छैन। अब हामी एउटा कर्मथलो बनाएर काठमाडौँमा छौँ, गाउँमा हुनुहुन्छ आमाहरू। जाँदाको फेरमा अब सधैँ आमाले पकाएकै खाने हो। ओके, ठिक छ दिदी, आज जन्मदिन विशेषमा पनि छौँ, धेरैजनाले जन्मदिनको शुभकामना दिनुभएको छ। दिदीको यो अझ उत्तर प्रगति होस् हामी पनि तपाईँलाई विशेष शुभकामना दिन चाहन्छौँ, किनकि दिदीसँग अन्तर्वार्ता लिइसकेपछि दिदीको सधैँ दुख्यो दिलको घाउ त दर्शक स्वरले अवश्य पनि सुन्न चाहन्छन्। दिदी यति बेला छोटो एक टुक्का सधैँ दुख्यो दिलको घाउ सुनौँ न। विशेष गरी अब कविराज भाइ, अब यो के अरे माइक्रो संसार मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूको लागि मलाई आज जति पनि जन्मदिन फेसबुकदेखि लिएर म्यासेन्जरमा मेरो त्यो विस गरिदिनु भएको छ, अब सबैजनालाई एकदम धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु। मेरो गीत मन पराएर मेरो दर्शकहरूले नै फेसबुकभरि गराइदिनु भएको छ, जन्मदिन विस गरिदिनु भएको छ, एकदम खुसी छु। एउटा म धेरै पुरानो गीत भनी मलाई गरिब के छोरी, गरिब के छोरी, गयौ मेरो यो चोख मन छोरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आओ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आओ। समग्र दिजीको करियरमा यो गीतले अमृता लामी, अमृता नेपाली पनि एउटा गायिका हो भनेर चिनाउन धेरै मद्दत गरेको, यो टर्निङ पोइन्ट हो तपाईँको साङ्गीतिक करियरमा, धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत होइन। फर्स्ट टाइममै गायो गीत, यो गीत चल्यो, सबैले चिन्ने अमृता नेपाली भनेर चिनाउने गीत मेरो पहिलो गीत नै यही हो। यो गीतदेखि आजसम्म सालको पात टपरी, के अरे सालको पात उडाए बतासैलेसम्म दिदीको सर्वत्र चर्चा परिचर्चा छ। दिदी हामी यति बेला अन्तिम चरणमा छौँ, यति बेला हामीलाई हेरेर बस्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि मेरो गीतहरू मन पराइदिनु भएको छ, अब आगामी तिज गीतहरू छ अनि सालको पात पछाडिको गीत आउँदैछ, अब सबैजनाले सुनेर माया गरिदिनु होला। जति पनि मलाई अहिलेसम्म तपाईँहरूकै माया साथ आशीर्वादले यहाँसम्म छु, सबैजनालाई एकदमै थ्याङ्क यू सो मच, यस्तै माया गरिदिनु होला भन्न चाहन्छु। हस्, तपाईँको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भाइ, यहाँसम्म आएर दिदीको जन्मदिन सम्झेर आएर यो कुराकानी गर्न यो समय मिलाइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते, थ्याङ्क यू।